नेपालमा नयाँ नयाँ व्यवस्थाहरू नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लागिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्, अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन। यो देशलाई, देशभरिको नेपालीलाई जम्मा 4वटा कुराले बाँधिराखेको थियो। एउटा राज संस्था, अर्को नेपाली भाषा, तेस्रो धर्म र चौथो नेपाली सेना। यदि कुरा नचपाई भन्ने हो भने नेपाली एकीकरणमा मधेसीको, मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको, यो हामीले किन बुझाउन नसकेको? हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा ब्याङ्किङ प्रणालीको प्रारम्भ नहुँदा जनकपुरतिर गुठीको व्यवस्था थियो। हामी त्यो देशका नागरिक छौँ जहाँ न्याय नपाउँदा गोर्खा जानु भनेर अभ्यास हुन्थ्यो, प्रजातन्त्रको अभ्यास हुन्थ्यो, सामूहिकताको अभ्यास हुन्थ्यो, जतिखेर विश्वमा प्रजातन्त्रको प्रारम्भ पनि भएको थिएन। नेपालीहरूको शिरलाई ठाडो पार्न 77 जिल्लाको नेपालीलाई यो देश मेरो हो र म नेपाली भएकोमा गर्व गर्छु भन्ने वातावरण निर्माण गर्न हामी एकचोटि जुटको उठ्न जरुरी छ। सबै नागरिकलाई एकै सरहको, नवनागरिकलाई पनि अङ्गीकृत नागरिकहरूलाई पनि यदि राजनीतिक अधिकार दिने हो भने नेपाल हेर्दा हेर्दै रैथानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति हो कि जनतासँगै राजनीति हो, त्यो हामीले छुट्याउन सकेनौँ। हामी चुक्यौँ। हामी लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। दिव्य उपदेश हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूले दिनुभएको दिव्य उपदेशलाई अध्ययन गरेर, मनन गरेर, प्रयोगमा ल्याएर हाम्रो दुईटा छिमेकीहरू समृद्ध भइसके, जसले आइना जस्तो जीवन बाँच्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ, ती बुद्धिजीवी हुन्। आज नेपालीहरूको भूमि, भावना र भविष्य तीनटै सङ्कटमा छ। यो कसरी यो स्थितिमा हामी आइपुग्यौँ? आज आफ्नै देशमा आफै असुरक्षित हुनुपर्ने स्थितिमा हामी कसरी आइपुग्यौँ? आज आफ्नो देशमा बसिराख्दा परिवार पाल्नको लागि विदेश जानुपर्ने, राम्रो शिक्षाका लागि विदेश जानुपर्ने, स्वास्थ्य उपचारका लागि विदेश जानुपर्ने, हामीले हरेक कुराको लागि विदेशीको मुख ताक्नुपर्ने यो दयनीयता कसरी आइपुग्यो? हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा विचारको प्रारम्भ नहुँदा जनकपुरमा विचार मन्थन हुन्थ्यो। हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा ब्याङ्किङ प्रणालीको प्रारम्भ नहुँदा जनकपुरतिर गुठीको व्यवस्था थियो। हामी त्यो देशका नागरिक छौँ जहाँ न्याय नपाउँदा गोर्खा जानु भनेर अभ्यास हुन्थ्यो, प्रजातन्त्रको अभ्यास हुन्थ्यो, सामूहिकताको अभ्यास हुन्थ्यो, जतिखेर विश्वमा प्रजातन्त्रको प्रारम्भ पनि भएको थिएन। जतिखेर विश्वमा महिला अधिकारको विषय पनि उठेको थिएन, त्यतिखेर राजा जनकको मन्त्री परिषदमा विदुषी गार्गीजी हुनुहुन्थ्यो। हामी त्यो देशका नागरिक छौँ जहाँ सिन्जामा कुद बुझाउन दिल्लीबाट शासकहरू आइपुग्थ्यो। हामी त्यो देशका नागरिक छौँ। हामी त्यो देशका नागरिक छौँ जहाँ दिव्य उपदेश हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूले दिनुभएको दिव्य उपदेशलाई अध्ययन गरेर, मनन गरेर, प्रयोगमा ल्याएर हाम्रो दुईटा छिमेकीहरू समृद्ध भइसके। तपाईँले दिव्य उपदेश कसरी पढ्नु भएको छ, कुन रूपबाट पढ्नु भएको छ त्यो मलाई ज्ञान छैन, तर यदि त्यसलाई माइन्युटली पढ्ने हो भने हामीले यो देशलाई समृद्ध गर्न विश्वको कुनै पनि विचारधारा नेपालमा ल्याइराख्नु पर्दैन। हाम्रै विचारधारा पर्याप्त छ यो देशलाई समृद्ध गर्नको लागि। स्वदेशी विषयवस्तु अपनाउनुपर्छ, स्वदेशी उत्पादन अपनाउनुपर्छ। हामीले चाहिँ निर्यातमा ध्यान दिनुपर्छ। हाम्रा त्यो युद्धका नीतिहरू विदेशीसँग कस्तो व्यवहार गर्ने त्यो नीतिहरूदेखि लिएर अधिकांश कुराहरू हाम्रा दिव्य उपदेशमा छ। मैले प्रदेश प्रमुख भएर नियुक्ति भएर प्रदेश नम्बर 2 मा जाँदा राष्ट्र निर्माताजीको तस्बिर राखेको थिएँ। हो, मलाई केही त्यहाँका स्थानीय साथीहरूले फरक विचार मसँग राखे, तर मैले उहाँलाई सोधेँ कि जतिखेर राष्ट्र निर्माताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर उहाँसँग गजराज मिश्र, श्यामलाल मिश्र सहितको 10 जना मिश्र परिवार उहाँसँग थिए। जतिखेर उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर मुस्लिमहरूका परिवार उहाँसँग थिए, जसले हतियार बनाउने काम मात्रै गरेन कि हतियार चलाउन सिकाउने काम पनि गरे। अर्थात् यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको, मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको, यो हामीले किन बुझाउन नसकेको? यो देश निर्माणमा
मधेसीहरूको मुस्लिमहरूको जुन लगानी छ त्यो कुरा हामीले किन बताउन नसकेको? आज तपाईँ गोर्खा, तनहुँ, म्याग्दी, कास्कीतिर जानु, कति मिश्र परिवारहरू हुनुहुन्छ, त्यहाँ मुस्लिमहरूका परिवार कति धेरै छन्। यी सबैलाई हेर्ने हो भने यो देश निर्माण त एउटा मात्रै समुदायले गरेको रहन्छ नि त। तर हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ? हामीले विषयवस्तु बुझ्नमा चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामीलाई संहिता दियो कि खण्डीकरण दियो हामीले बुझ्न सकेनौँ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति भयो कि जनतासँगै राजनीति भयो त्यो हामीले छुट्याउन सकेनौँ। यो देश यो स्थितिमा आउन नेताहरूको मात्र भूमिका छैन। यो देशलाई यो स्थितिमा ल्याउन तपाईँ हामी सबै बुद्धिजीवीको उत्तिकै भूमिका छ। किनभने हामी आइना जस्तो बाँच्न सकेनौँ, हामी लेन्स जस्तो बाँच्यौँ। हाम्रो देशमा बुद्धिजीवीहरू 3 प्रकारको देखिए। हाम्रो देशको ज्ञानी मान्छेहरू 3 प्रकारको देखिए। एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। बुद्धिजीवी त्यो हुन् जसले आइनाको जस्तो जीवन बाँच्छ, लेन्सको जस्तो होइन। सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ। म हैसियतको कुरा गर्दिनँ, औकातको कुरा गर्छु। जसले आइना जस्तो जीवन बाँच्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ, ती बुद्धिजीवी हुन्। बुद्धिकर्मी त्यो हुन् जसका आँखमा केही छैन। उसलाई दाताले जे लागिदिएको छ ऊ त्यही बोलिरहन्छ। ऊ घर खर्चका लागि आफ्नो बौद्धिकताको प्रयोग गर्छ। उसको बौद्धिकता देश र जनताका लागि हुँदैन। अमुक पार्टी, अमुक गुट, अमुक व्यक्ति र त्यो पार्टी, त्यो गुट र त्यो व्यक्ति जो देशको हितमा छैन त्यसका लागि पनि हामीले भारी बोकेर हिँडेका छौँ। द्वन्द्व उद्यमी ती हुन् जसले समाजमा खण्डीकरणमाथि विश्वास गर्छ। कोही पोखरेल भेट्न आयो भने तपाईँ दुध पोखरेल हो कि पानी पोखरेल हो भनेर सोध्छ। कोही यादव भेट्न आयो भने तपाईँ कृष्णौट हो कि मजरौट हो भनेर सोध्छ। उसले हामी नेपालीहरूलाई यति खण्डमा विभक्त गरिदिएको छ कि ऊ दलित हो, जनजाति हो, महिला हो, मधेसी हो, मधेसीभित्र पनि यो ब्याकवर्ड हो, फरवर्ड हो, ब्याकवर्डभित्र पनि फरक फरक क्लस्टरहरू बनाइदिएको छ। र देशलाई समावेशिताको नाउँमा, आरक्षणको नाउँमा यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै सुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ। हामी चुक्यौँ। हामी लिडर र डिलर बिचको फरक छुट्याउन चुक्यौँ। म पुनः दोहोऱ्याउँछु, हामी चुक्यौँ। हामीले लिडर र डिलर बिचको फरक छुट्याउन चुक्यौँ। राजधर्मले हिंसा सिकाउँदैन, द्वन्द्व सिकाउँदैन, दूरी सिकाउँदैन, घृणा सिकाउँदैन र राजधर्म पालन नगर्ने व्यक्तिलाई हामीले नेताको रूपमा स्वीकार्यौँ। जसले नागरिक हत्या गरेर आयो त्यसलाई हामीले शक्ति दिएर पठायौँ। जसले हाम्रो धन र धर्म लुट्यो हामीले तिनलाई शक्ति दिएर पठायौँ। हामीले प्रष्ट बोल्न सकेनौँ। हामीले पक्षीय प्राज्ञिक चिन्तनमा रमायौँ र आज यो स्थितिमा आइसक्यो कि एउटा पहाडका मान्छे मधेस जाँदा सुरक्षित अनुभूति नहुने, एउटा मधेसका मान्छे पहाड जाँदा आफूलाई सुरक्षाको अनुभूति नपाउने। किन बन्यो यो देश? किन आज हाम्रै भूमिमा हामी नेपालीहरूको, आम नेपालीहरूको भविष्य सङ्कटमा गयो? किन? किनभने हामीले स्वधर्म अपनाएनौँ। यो देशलाई, देशभरिको नेपालीलाई जम्मा 4वटा कुराले बाँधिराखेको थियो। एउटा राज संस्था, अर्को नेपाली भाषा, तेस्रो धर्म र चौथो नेपाली सेना। हामीले 3टा कुरा सिद्ध्यायौँ। चाहे कसैको अभावमा सिद्ध्यायौँ, कसैको प्रभावमा सिद्ध्यायौँ, कसैको दबावमा सिद्ध्यायौँ, तर सत्य के हो भने हामीले सिद्ध्यायौँ। र अर्को चौथोमाथि पनि उत्तिकै आक्रमण सुरु छ आज। यो नेपालमा रैथानेहरू विलिन हुनुपर्ने, नवनागरिकहरूले सत्ता साझेदार हुने स्थिति हामीले बनाउँदै गइराखेको छौँ। हाम्रो देशमा नवनागरिकहरूप्रतिको नेताको चिन्ता र प्रेम हेर्दाखेरि यिनलाई दुबई, कतार, मलेसियामा गर्मीमा छटपटी राखेको आफ्ना वंश सन्तानको चिन्ता रहेन रहेछ। यिनलाई नवनागरिकको चिन्ता छ।
त्यो स्थितिमा हामीले लग्यौँ। त्यही भएर यो मञ्चबाट म सम्पूर्ण गुरुवर्गलाई, मैले थुप्रै प्रोफेसर डाक्टरहरूलाई हेर्दैछु, म चिन्छु पनि, म उहाँहरूलाई आग्रह गर्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, जुन पार्टीसँग आबद्ध हुनुहुन्छ, तैपनि देश र जनताको लागि आइनाको जस्तो जीवन बाँचिदिनुहोस्। सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। म आग्रह गर्छु त्यस्ता पेन्सन खाने पूर्व कर्मचारीहरूलाई कि तपाईँ सत्य मात्र बोलिदिनुहोस्। सत्य मात्र बोलिदिनु भयो भने यो माटोले न्याय पाउँछ। सहीलाई सही र गलतलाई गलत भनिदिनु भयो भने मात्र पनि यो देशले न्याय पाउँछ। तर आज हामीले यति धेरै अप्ठ्यारो अवस्थामा छौँ कि यदि यही गतिमा हाम्रा नेताहरू बढिराख्ने हो, यही गतिमा यदि सत्ता मात्रका लागि, गठबन्धन मात्रका लागि यदि हेग जानु नपर्ने डरले नेपालमा नयाँ नयाँ व्यवस्थाहरू, नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लागिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्, अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन, रैथाने नेपाली भेटिँदैन। यो नेपाल रैथानेहरूको हातमा हुँदैन। अब यो तालले गइराख्ने हो भने म यो मञ्चबाट पुनः दोहोऱ्याउँछु, नवनागरिकलाई, अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिउँ, सबै अधिकार दिउँ। अङ्गीकृतलाई वा नवनागरिकलाई राजनीतिक अधिकार नदिउँ भने दोहोऱ्याउँछु। किनभने यो देश अहिले हरेक रूपबाट आफ्नो खुट्टामा उभ्न सकेको छैन। यस्तो बेलामा सबै नागरिकलाई एकै सरहको, नवनागरिकलाई पनि अङ्गीकृत नागरिकहरूलाई पनि यदि राजनीतिक अधिकार दिने हो भने नेपाल हेर्दा हेर्दै रैथानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ र नेपाल आफ्नै भारबाट आफै थिचिएर योभन्दा झन विषम परिस्थितिमा हुन्छ र लाम लागेर अधिकारको भिख माग्नुपर्छ। त्यो स्थितिबाट जोगिन आजकै मितिमा, आजकै बेलामा, यही समयबाट हामीले माटोलाई मनमा राखेर, शिरमा देश राखेर अब हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यही भएर देशको यो स्थितिमा नेता मात्रै दोषी नभएर बुद्धिजीवी पनि उत्तिकै दोषी छन् भन्ने मेरो मान्यता हो। पक्षीय प्राज्ञिक चिन्तनको विषयमा हामीले अझ पनि प्रष्ट हुन सकेका छैनौँ। अहिले आएको नागरिकता विधेयकको कुरा गरौँ, नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन? जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, जसलाई दायित्व छ नागरिकता दिने, ती व्यक्तिले गलत गर्यो भने तिनलाई सजाय किन नदिने? किन नदिने तिनलाई सजाय? तर विधेयक मौन छ, बुद्धिजीवी पनि मौन छन्। तपाईँ हामी मध्ये धेरैलाई लाग्दो होला कि यो नागरिकताको विषयले मधेस लाभान्वित हुन्छ। मधेस पनि लाभान्वित होला, तर पूर्व तिब्बतीको विषयमा पनि सोच्नुहोस् न। कतै नेपाललाई थप क्रीडास्थल बनाउन, नेपाललाई युद्धभूमितर्फ लान, कतै अरू मुलुकका नागरिकलाई नागरिकता दिएर उनलाई एनजिओ खोल्न लाएर उनीमाथि लगानी गरिदिएर हाम्रा हवाई मित्रहरूले हाम्रा एउटा छिमेकीलाई चिराउने, अर्को छिमेकीलाई तर्साउने काम गरिराखेको त छैन नि। हामी त्यसरी पनि सोच्न जरुरी छ। नेपाललाई नेपालीकै हातमा हुन दिन, नेपाललाई वंशज रैथानेहरूको अग्राधिकार कायम हुन दिनको लागि हामीले देशभक्त नेताहरू चाहे जुनसुकै पार्टीमा होस् हामीले साथ दिन जरुरी छ, खुलेर साथ दिन जरुरी छ। अब लुकेर लुकाएर हुँदैन। नेपाल रहे नेपाली रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। र अन्तमा पुनः यहाँलाई दोहोऱ्याउँछु, यो देशमा डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसी आयो। म क्लेप्टोक्रेसीको परिभाषा तपाईँको अगाडि भन्दिनँ, किनभने अधिकांश तपाईँहरू बुझिराख्नु भएको छ क्लेप्टोक्रेसी के हो भनेर। मिलेर लुट्ने र छुट्टिएर रुने नेताजीको अभ्यासलाई हामीले जनताको सामने उदाङ्ग गर्दै जानुपर्छ। कसको इसारामा, कसका लागि र कुन विधेयक पास हुन्छ त्यो हामीले जनतालाई बताउँदै जानुपर्छ। यो देशको भूमि, भावना र भविष्यलाई सुरक्षित राख्न, नेपालीहरूको शिरलाई ठाडो पार्न 77 जिल्लाको नेपालीलाई यो देश मेरो हो र म नेपाली भएकोमा गर्व गर्छु भन्ने वातावरण निर्माण गर्न हामी एकचोटि जुटको उठ्न जरुरी छ। हस्, धन्यवाद, नमस्कार।